सम्माननीय सभापति महोदय, बहुराष्ट्रीय संगठित अपराध विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धि अन्तर्गतको एउटा यो पालेर्मो प्रोटोकल एउटा पूरक आलेख मात्रै हो र यो इटालीको पालेर्मोमा डिसेम्बर 12 2000 यसलाई खुला गरियो र अहिलेसम्म 193 राष्ट्रहरूमध्ये 173 यसमा साइन गरिसकेको अवस्था छ र हामी पनि यसको अङ्ग बन्यौँ यसको यो सिग्नेचरबाट र यसको प्रमुख उद्देश्य नै मानव बेचबिखन र खास गरी महिला तथा बालबालिकाहरूको बेचबिखन तथा ओसार प्रसारलाई रोकथाम गर्ने र यसको कारण के हो र यसको कारणलाई पनि निराकरण गर्ने ढङ्गको प्रयास पनि हुनुपर्छ भन्ने मलाई लाग्छ। यसको उद्देश्य अहिले यहाँ लेख्दाखेरि मात्रै बेचबिखन र ओसार प्रसार र खास गरी महिला तथा बालबालिकाको त्यसलाई न्यूनीकरण गर्ने, रोकथाम गर्ने, नियन्त्रण गर्ने र त्यसबाट पीडित पक्षहरूलाई अन्तर्राष्ट्रिय मानवाधिकारको मान्यता प्राप्त संस्थाहरूको मार्फत उनीहरूको संरक्षण पनि गर्ने यो दुईवटा उद्देश्य यसमा स्पष्ट लेखिएको छ। तर म के भन्न चाहन्छु भने हामीले यो संयुक्त प्रयासभित्र एउटा अङ्ग बन्नुपर्दछ के भने यसको कारण के हो सबैलाई थाहा छ। यो उत्पत्तिको देशमध्ये एउटा दुःख साथ भन्नुपर्छ खेदपूर्वक कि हाम्रो मुलुक पनि एउटा उत्पत्तिको मुलुक छ। कुन कुन नाका र मुलुक भएर कुन गन्तव्यसम्म पुग्न सकिन्छ यो सबैसित सम्बन्धित देशहरूको एउटा सामूहिक र संयुक्त प्रयासले हामी यसको नियन्त्रण गर्न सक्दछौँ। तर यसको पक्ष अझ अर्को थप्नुपर्छ भन्ने मलाई के लाग्छ भने हाम्रो यो सामूहिक प्रयासभित्र जहाँ जुन नाकाबाट गइरहेको छ, जुन गन्तव्य बनिरहेको छ, तर सोर्सबाट जाने कुरा एउटा गरिबी पनि हो। यसको न्यूनीकरण गर्ने प्रयासमा पनि सामूहिक रूपले यो प्रोटोकलभित्र अङ्ग बन्न पायो भने मलाई लाग्छ एउटा संयुक्त राष्ट्र सङ्घको एउटा महत्त्वपूर्ण कार्यमा यसलाई पनि समावेश गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। गरिबी न्यूनीकरण गर्ने र समृद्धितिर मुलुकलाई लैजान सक्यौँ भने यो समस्याबाट क्रमशः मुक्ति पनि हुन्छ। नियन्त्रण मात्रै र कानुनी बाटोले उनीहरूलाई दमन गर्नेसम्मका शब्दहरू यो सप्रेसन गर्ने होइन, नियन्त्रण गर्ने र नियन्त्रण गर्नका निम्ति कारण खोज्ने र कारणलाई न्यूनीकरण गर्नेतिर पनि यसको उद्देश्य लाग्नुपर्दछ र यसमा पनि हामी सामूहिक रूपमा प्रयास गऱ्यौँ भने मलाई लाग्दछ अहिलेको भन्दा अझ बेटर रिजल्ट हुनसक्छ, सकारात्मक परिणाममा हामी पुग्न सक्छौँ भन्ने म आफ्नो विचार राख्न चाहन्छु यसमाथि। र यो उपयुक्त छ, ढिलै भए पनि यसको आवश्यकता थियो। बहुराष्ट्रिय प्रयासले यसलाई नियन्त्रण गर्नमा मुलुकको आजको आवश्यकता पनि हो। यो उपयुक्त छ, म यसलाई सपोर्ट गर्छु। हस्, धन्यवाद।